हेलो फ्रेन्ड्स, हामीले योभन्दा प्रिभियस क्लासमा भ्याटको च्याप्टर पढिरहेको थियौँ र हामीले प्रिभियस क्लासमा प्रिभियस भिडियोमा चाहिँ हामीले भ्याट सम्बन्धी सबै थ्योरी पार्टहरू सबै हामीले कम्प्लिट गरेर अब यो भिडियोमा चाहिँ हामीले यो भ्याटको रिलेटेड प्र्याक्टिकल प्रब्लम्सहरू गर्न गइरहेका छौँ र हामीलाई हाम्रो यो कोर्स बुक चाहिँ हामीले अस्मिता पब्लिकेसनको लिएको छौँ र हामी चाहिँ भ्याटको प्रब्लमहरू सुरु गर्दाखेरि अब सबैभन्दा पहिला सबभन्दा सजिलो प्रब्लमबाट सुरु गर्छौँ र हाम्रो यो अस्मिता पब्लिकेसनको बुकको सबैभन्दा सजिलो प्रब्लम चाहिँ मेरो विचारमा प्रब्लम नम्बर 6 रहेको छ। यो 6 को प्रब्लमतिर हामी साधारण अलिकति प्रब्लम पढौँ पहिला। An importer imported a certain items for ₹30,000. This product passes through 3 stages before reaching to the final consumer. The value added by each businessman on the cost price is as follows. हामीलाई यहाँ उनीहरूले भ्यालु एडिसन गरेको कति पर्सेन्ट भ्यालु एडिसन गरेको छ कस्ट प्राइसमा भनेर हामीलाई दिएको छ। इम्पोर्टर 25%, म्यानुफ्याक्चरर 10%, होलसेलर 20%, रिटेलर 15%, required cost price to the customer, VAT charged at each level of sales. अब यो हामीलाई यो क्वेसन दिएको छ प्रब्लम नम्बर 6। यसलाई हामीले कसरी सल्भ गर्ने त भनेर चाहिँ हामीले एउटा सोलुसन गर्छौँ। प्रब्लम नम्बर 6 को सबैभन्दा सिम्पल क्वेसन रहेको छ यो हाम्रो भ्याटको क्वेसनहरुमा र त्यसलाई सुरु गर्नको लागि हामीले एउटा सानो फर्मेट बनाउनु पर्ने हुन्छ। र फर्मेट चाहिँ हाम्रो यो फर्मेट रहेको छ जस्तो मैले यहाँ बनाएको छु। अब अस्मिता पब्लिकेसनको प्रब्लम नम्बर 6, क्याल्कुलेसन अफ कस्ट प्राइस टु द कस्टमर एन्ड भ्याट चार्ज्ड एट इच लेभल अफ सेल्स भनेर हामीलाई सोधेको थियो जुन यहाँ क्वेसनमा ए र बी मा हामीले यो चाहिँ रिक्वायर्डमा माथिपट्टि लेख्छौँ र हाम्रो टेबल एउटा बनाउनु पर्ने हुन्छ। फर्मेट टेबलको फर्मेट चाहिँ यो रहेको छ। यो च्यानल भन्ने छ। च्यानल भनेको चाहिँ हामीले अब यो हाम्रो टोटल सबैभन्दा पहिलो स्टेजबाट लास्ट स्टेजसम्म आउँदाखेरि कुन च्यानलबाट पास भयो, कसको हातबाट चाहिँ त्यो गुड्स पास भयो भनेर चाहिँ हामीले यो टेबलहरुमा लेख्छौँ स्टेजको रूपमा। त्यस्तै गरेर यसलाई च्यानललाई स्टेज पनि भन्न मिल्छ। त्यस्तै गरेर सीपी एक्सक्लुसिभ अफ भ्याट भनेको चाहिँ सीपी भन्नाले कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट, भ्याट निकाल्नुभन्दा अगाडिको अथवा भ्याट जोड्नुभन्दा अगाडिको कस्ट प्राइस चाहिँ कति हुन्छ भनेर हामीलाई यो कहिले कुनै क्वेसनमा दिएको हुन्छ, कुनै क्वेसनमा निकाल्नुपर्ने हुन्छ। त्यही आधारमा हाम्रो यो फर्मेट चाहिँ सेम नै हुन्छ सबै क्वेसनको लागि। त्यस्तै गरेर भ्यालु एडेड, अब कुनै बेला चाहिँ के गरे हुन्छ त भन्दाखेरि हाम्रो कस्ट प्राइसमा केही न केही रूपमा भ्यालु एड गरेको हुन्छ, केही संख्या अथवा केही एमाउन्टहरु भ्यालु एड भएको हुन्छ। त्यो भ्यालु एडेड यदि दिएको छ भने लेख्छौँ, नत्र कहिले भ्यालु एडेडको रूपमा चाहिँ हामीलाई प्रफिट हैन प्रफिट चाहिँ यति पर्सेन्ट एड भएको छ भनेर दिएको हुन्छ हो, त्यो चाहिँ हामीले भ्यालु एडेडको रूपमा लेख्छौँ। तर हाम्रो यो अहिले क्वेसनमा चाहिँ हामीलाई इच बिजनेसम्यान अन द कस्ट प्राइस, द भ्यालु एडेड बाइ इच बिजनेसम्यान अन द कस्ट प्राइस इज एज फलोज भनेर हामीलाई भ्यालु एडेड दिएको छ। इम्पोर्टरको 25, म्यानुफ्याक्चररको 10, होलसेलरको 20 र रिटेलरको 15 हो। त्यही भ्यालु एडेडले चाहिँ हामीले यहाँ पर्सेन्टेजको लाई एमाउन्टको रूपमा क्याल्कुलेसन गरेर यहाँ राख्छौँ। त्यस्तै गरेर एसपी एक्सक्लुसिभ अफ भ्याट भनेको चाहिँ सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट लाउनुभन्दा अगाडिको सेलिङ प्राइस चाहिँ के हुन्छ त्यो चाहिँ हामीले यसमा लेख्छौँ। त्यस्तै गरेर नेक्स्ट कलम छ भ्याट एट द रेट 13%। यसमा चाहिँ हामीले जुन चाहिँ सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट जुन एमाउन्ट आउँछ त्यसमा चाहिँ 13% भ्याट लगाएर भ्याटको एमाउन्ट चाहिँ क्याल्कुलेसन गरेर यो कलममा राख्छौँ। त्यस्तै गरेर एसपी इन्क्लुडिङ भ्याट भन्नाले चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ एसपी एक्सक्लुसिभ अफ भ्याट र भ्याटलाई यो दुईटाको जोडलाई चाहिँ हामीले यो कलममा राख्छौँ। त्यस्तै गरेर अल्टिमेटली फाइनल्ली लास्ट कलममा चाहिँ हाम्रो के हुन्छ त इच एन्ड एभ्री स्टेज, यो एभ्री स्टेजमा हामीले जुन भ्याट क्याल्कुलेसन गरेका हुन्छौँ त्यो भ्याट क्याल्कुलेसनलाई चाहिँ हामीले यहाँ ल्याएर राख्छौँ हो। यसरी चाहिँ हाम्रो चाहिँ यो भ्याटको कुनै पनि प्रब्लमहरू गर्दाखेरि यो फर्मेट सेम फर्मेट युज गरेर चाहिँ हामीले चाहिँ यो भ्याटको प्रब्लमहरू गर्न सक्छौँ। अब हामी सुरु गरौँ हाम्रो प्रब्लम नम्बर 6 र 6 मा चाहिँ हामीलाई के भनेको छ त एन इम्पोर्टर इम्पोर्टेड अ सर्टेन आइटम्स एट 30,000 भनेर भनेको छ। इम्पोर्टरले चाहिँ सर्टेन आइटम चाहिँ विदेशबाट इम्पोर्ट गरेछ 30,000 रुपियाँमा भनेर भनेको छ। द प्रोडक्ट पासेस थ्रु द 3 स्टेज बिफोर रिचिङ टु द फाइनल कस्टमर भनेर भनेको छ। अब यो
फाइनल कस्टमरमा सँग पुग्नुभन्दा अगाडि चाहिँ 3टा स्टेज पार भएर चाहिँ यो हाम्रो प्रोडक्ट चाहिँ कहाँ पुग्छ अरे त भन्दाखेरि फाइनल कस्टमरसम्म पुग्छ अरे। द भ्याल्यु एडेड बाई इच बिजनेसम्यान अन द कस्ट प्राइस इज एज फलोज भनेर भएछ। भन्नाले हामीलाई इम्पोर्टर छ एउटा, इम्पोर्टर पछि पनि अरू 3टा स्टेज भन्नाले म्यानुफ्याक्चरर, होलसेलर र रिटेलर, यो 3टा स्टेज पास भएपछि बल्ल फाइनल कस्टमरसँग पुग्छ भनेर भनेको छ। भनेपछि हामीले चाहिँ के गर्छ त भन्दाखेरि च्यानलमा हामीले के लेख्छौँ त, हाम्रो च्यानल कुन कुन पास च्यानलहरू चाहिँ कुन कुन भएर चाहिँ आउँदो रहेछ त भन्दाखेरि एउटा चाहिँ इम्पोर्टेड बाई इम्पोर्टर, इम्पोर्टेड बाई इम्पोर्टर, अर्को चाहिँ इम्पोर्टर टु म्यानुफ्याक्चरर, इम्पोर्टर टु म्यानुफ्याक्चरर, त्यस्तै गरेर अर्को चाहिँ म्यानुफ्याक्चरर टु होलसेलर, त्यस्तै गरेर होलसेलर टु रिटेलर, त्यस्तै गरेर रिटेलर टु कस्टमर। यसरी चाहिँ हाम्रो चाहिँ 1 2 3 4 5 पाँचवटा स्टेज पार गरेर चाहिँ हाम्रो कहाँ आइपुग्दो रहेछ त भन्दाखेरि फाइनली कस्टमरसँग यो गुड्स आइपुग्दो रहेछ। अब हामीले फर्दर के गर्नुपर्छ त भन्दाखेरि अब हामीलाई कस्ट प्राइस दिएको छ जुन चाहिँ इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि 30,000 मा इम्पोर्ट गर्यो भनेर भनेको छ। त्यसैले हामीले चाहिँ के लेख्छौँ त यहाँ इम्पोर्टरले इम्पोर्ट गरेको प्राइस 30,000 चाहिँ यहाँ लेखिदिन्छौँ कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याटमा। त्यस्तै गरेर अब यसमा कुनै भ्यालु एड भएको छैन, के भन्दाखेरि इम्पोर्टर इम्पोर्ट गर्यो भनेर मात्र भनेको छ हामीलाई क्वेसनमा। अब भ्यालु एडेड भनेर यसमा ड्यास गरिदिने। त्यस्तै गरेर सेलिङ प्राइस अफ भ्याट पनि यो एक्सक्लुसिभ भ्याट पनि ड्यास भयो। तर यसले के गर्छ त इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि पनि भ्याट तिरेको होला हैन। अब भन्नाले 30,000 को 13% भ्याट इम्पोर्टरले तिरेको छ, 30,000 को 13% भ्याट तिरेको छ भन्दाखेरि यो 30,000 को 13% क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त हाम्रो भन्दाखेरि 3900 हुन आउँछ। 3900 चाहिँ 30,000 को 13% 3900। त्यस्तै गरेर एसपी इन्क्लुडिङ भ्याट, एसपी इन्क्लुडिङ भ्याट पनि हामीले अहिले नराखौँ किनभने यसले बेचिसकेको छैन, सेल गरेको छैन। यसले के गरेछ त इम्पोर्ट मात्र गरे भनेको छ। त्यसैले एसपी भएको ठाउँमा सबैमा हामीले ड्यास ड्यास राख्छौँ किनभने यसले इम्पोर्ट मात्र गरेछ। नेक्स्ट लेभलमा यसले जब इम्पोर्टरले म्यानुफ्याक्चररलाई सेल गर्छ तब हामी यो कलम पनि भर्छौँ। अहिले चाहिँ हामी यतिकै राखौँ। अब इम्पोर्ट गर्दाखेरि कति भ्याट तिरा रहेछ त यही राखिदिने, हामीले 3900 नै राखिदिने। त्यस्तै गरेर अब हामी नेक्स्ट स्टेपमा आउँ। इम्पोर्टरले अब म्यानुफ्याक्चररलाई अब बल्ल बेच्न थाल्यो। अब बेच्न थाल्यो भन्ने बित्तिकै हामीले के गर्छौँ त भन्दाखेरि इम्पोर्टरले म्यानुफ्याक्चररलाई बेच्न थाल्यो। बेच्ने भन्ने बित्तिकै हाम्रो कतिमा किनेछ भन्ने कुरा आउँछ। सेम प्राइस आएको इम्पोर्टरले किनेको प्राइस जुन चाहिँ छ 30,000, त्यो चाहिँ हामीले उसको कस्ट प्राइस त इम्पोर्टरको लागि अहिले त्यही 30,000 नै हो। त्यस्तै गरेर अब इम्पोर्टरले बेच्दाखेरि कति पर्सेन्ट भ्यालु एड गर्छ भनेको छ त 25% भ्यालु एड गर्छ भनेर भनेको छ है। भन्नाले 30,000 को 25% भ्यालु एड गर्दाखेरि कति हुन आउँछ भन्दाखेरि हाम्रो 7500 हुन आउँछ। यो चाहिँ 30,000 मा 25% हैन भ्यालु एड गर्दाखेरि। त्यस्तै गरेर अब यो सीपी एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेडलाई हामी दुईटालाई जोड दिन्छौँ। यो जोड यसको दुईटाको जोड भनेको यो आउँछ थर्डको एसपी एक्सक्लुसिभ अफ भ्याट आउँछ। त्यो चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 37,500 आउँछ। र 37,500 मा फेरि हामी के गर्छौँ त 13% भ्याट निकाल्छौँ। यसको 13% भ्याट निकाल्छौँ, यसमा राख्छौँ हामीले 13% भ्याट निकालेर 4875 आउँछ है। त्यस्तै गरेर 4875 आयो। अब हामीले के गर्छौँ त एसपी इन्क्लुडिङ भ्याट भन्नाले एसपी एक्सक्लुसिभ अफ भ्याट र भ्याटको एमाउन्टलाई जोडेपछि यो दुईटालाई जोडेपछि एसपी इन्क्लुडिङ भ्याट आउँछ। यो कति आउँछ त यो दुईटा जोड्दाखेरि भन्दाखेरि 42,375 आउँछ। यो दुईटा जोड्दाखेरि यति आएपछि हाम्रो अब भ्याट पेबल टु गभर्मेन्ट निकाल्नुपर्छ। यो स्टेजमा
इम्पोर्ट गर्दाखेरि यति भ्याट तिर्यो भने यो स्टेजमा इम्पोर्टरले म्यानुफ्याक्चररलाई बेच्दाखेरि म्यानुफ्याक्चररबाट कति भ्याट उठायो र हामीले गभर्मेन्टलाई कति तिर्यो त भनेर निकाल्नको लागि हामीले के गर्नुपर्छ, जहिले पनि प्रिभियस स्टेजको भ्याटसँग यो अहिलेको स्टेजको भ्याटलाई घटाइदिने हैन। यसबाट यो घटाउने, यसबाट यो घटाउने र बाँकी रकमलाई यहाँ ल्याएर लेख्ने, जुन चाहिँ आउँछ हाम्रो 975 आउँछ। त्यस्तै गरेर अब सेम प्रोसेस अब हाम्रो के हो त भन्दाखेरि अब थर्ड स्टेजमा गयौँ हामी, म्यानुफ्याक्चरर टु होलसेलरमा गयौँ। म्यानुफ्याक्चरर टु होलसेलरमा के छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ म्यानुफ्याक्चररको लागि कस्ट के हो त, म्यानुफ्याक्चररको लागि उसको कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट कुन हो त भन्दाखेरि जुन एमाउन्टमा उसले इम्पोर्टरले म्यानुफ्याक्चररलाई जुन एमाउन्टमा सेल गर्यो त्यही एमाउन्ट चाहिँ म्यानुफ्याक्चररको लागि चाहिँ कस्ट प्राइस हुन जान्छ। जहिले पनि प्रिभियस मान्छेको सेलरको सेलिङ प्राइस चाहिँ पर्चेजरको लागि के हुन्छ, जहिले पनि कस्ट प्राइस हुन्छ। त्यसले गर्दाखेरि इम्पोर्टरले जुन प्राइसमा सेल गरेको छ म्यानुफ्याक्चररलाई त्यही प्राइस नै म्यानुफ्याक्चररको लागि चाहिँ के हुन्छ त फेरि कस्ट प्राइस हुन जान्छ। त्यसैले यो एमाउन्टलाई फेरि यहाँ ल्याएर हामीले लेख्छौँ 37,500। अब हामीले फेरि के भनेको छ त, म्यानुफ्याक्चररले बेच्दाखेरि होलसेलरलाई बेच्दाखेरि कति पर्सेन्ट प्रफिट खान्छ त, 10% प्रफिट खान्छ भनेर भनेको छ। 37,500 को 10% भन्नाले 3750 हुन्छ। र फेरि हामीले के गर्छौँ त, अब यो प्लस यो गरेर यहाँ राख्छौँ हैन। अब एक्सक्लुसिभ अफ भ्याट एसपी आउँछ। अब किन सीपीमा कुनै पनि कुरा एड गरेपछि हाम्रो के आउँछ त, एसपी आउँछ, सेलिङ प्राइस आउँछ। त्यही हिसाबले चाहिँ हामीले के गर्छौँ त, अब यहाँ 41,250 आउने रहेछ हाम्रो सेलिङ प्राइस। अब यसको 13% भ्याट निकाल्छौँ हामीले, यहाँ राख्छौँ 5363 हैन। फेरि त्यसपछि सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्याटलाई जोडेर हामीले सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट निकाल्छौँ, जुन चाहिँ आउँछ हाम्रो 46,613 रुपिज आउँछ। फेरि हामीले भ्याट पेएबल टु गभर्मेन्ट गर्दाखेरि अघिकै स्टेज फेरि दोहोऱ्याउँछौँ। हामीले के गर्छौँ त, अब चाहिँ यो माइनस यो गरेर यहाँ राख्छौँ, यो माइनस यो गरेर यहाँ राख्छौँ। अघि पनि के गरेका थियौँ, यो माइनस यो गरेर यहाँ राखेका थियौँ, त्यस्तै गरेर यो माइनस यो गरेर यहाँ राख्छौँ। यो कति आउँछ त हाम्रो भन्दाखेरि 488 रुपिज आउँछ। त्यस्तै गरेर हामी सेम केस फेरि होलसेलर टु रिटेलर गर्दाखेरि अब होलसेलरको लागि कस्ट प्राइस के हो त, त्यो प्राइस जुन चाहिँ उसले म्यानुफ्याक्चररले उसलाई बेचेको प्राइस चाहिँ उसको लागि के भयो त, होलसेलरको लागि कस्ट प्राइस भयो। भनेपछि अब यहाँ 41,250 भनेको उसको लागि के हुन्छ त, कस्ट प्राइस हुन्छ। फेरि भ्यालु एडेड के छ त हाम्रो भन्दाखेरि भ्यालु एडेड कति गरेछ होलसेलरले, 20% भ्यालु एड गरेछ हैन। 20% भ्यालु एड गरेछ। 20%लाई हामीले यहाँ फेरि क्यालकुलेसन गर्छौँ। 41,250 को 20% गर्दाखेरि हाम्रो आउँछ 8,250 आउँछ। 8,250 भनेपछि यो र यो जोड्छौँ हामीले, कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्यालु एडेड जोडेर हामीले के गर्छौँ त, सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट लेख्छौँ। 49,500 आउँछ हाम्रो। त्यस्तै गरेर हामीले अब यो एमाउन्टमा फेरि भ्याट क्यालकुलेसन गर्छौँ। 13% यो हुन आउँछ हाम्रो 6,435 हुन आउँछ। र हामीले फेरि सेलिङ प्राइस र भ्याटलाई, सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट र भ्याट एमाउन्टलाई जोडेर हामीले सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट अथवा सेलिङ प्राइस इन्क्लुडिङ भ्याट निकाल्छौँ। हाम्रो कति आउँछ त भन्दाखेरि यो 55,935 आउँछ। र 55,935 आएपछि हामीले के गर्छौँ त, फेरि अघि जस्तै सेम प्रोसेस। अब यो भ्याट निकालेको, यो स्टेजमा निकालेको भ्याटलाई प्रिभियस स्टेजको भ्याट एमाउन्ट घटाउँछौँ, यो माइनस यो गर्छौँ र यहाँ लेख्छौँ। कति आउँछ त भन्दाखेरि 1,072 रुपिज आउँछ। फेरि हामीले रिटेलरले फेरि कस्टमरलाई बेच्नु छ भनेपछि रिटेलरले कस्टमरलाई बेच्दाखेरि पनि सेम प्रोसेस लागू हुन्छ। अब उसको लागि जुन चाहिँ सेलिङ, यो जुन चाहिँ उसको लागि होलसेलर टु रिटेलरमा जुन चाहिँ सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट छ, त्यो चाहिँ हाम्रो कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट हुन्छ रिटेलर टु कस्टमरको लागि। अब यहाँ 49,500 राख्छौँ हामीले। त्यसमा फेरि एडेड भ्यालु कति छ, रिटेलरले कस्टमरलाई बेच्दाखेरि 15% भ्यालु एड गरेर बेच्दो रहेछ भनेपछि हाम्रो 7425 चाहिँ हाम्रो के हुन्छ त, भ्यालु एडेड हुन्छ। त्यस्तै गरेर एसपी कति हुन आउँछ, यो प्लस यो गर्ने यहाँ राख्ने 56,9
56,925 हुन आउँछ र हामीले फेरि यसको 13% भ्याट निकाल्छौँ। यहाँ 7,400 यो चाहिँ भ्याट एमाउन्ट हुन आउँछ र यो प्लस यो गरेर हामी यहाँ राख्छौँ फेरि 64,325 हैन 64,325 र हामी के गर्छौँ त फेरि यो निकाल्नको लागि यो माइनस यो गर्छौँ यहाँ राख्छौँ जुन चाहिँ हुन आउँछ हाम्रो 965 रुपीज। अब हामीले निकाल्नु पर्ने के थियो क्याल्कुलेसन अफ कस्ट प्राइस टु कस्टमर। क्याल्कुलेसन अफ कस्ट प्राइस टु द कस्टमर भनेपछि हाम्रो कस्टमरको लागि कस्ट प्राइस के हुने भयो त हाम्रो। अब तपाईहरु हेर्नुस् कस्टमरको लागि कस्ट प्राइस भनेर भनेको छ। कस्टमरले कतिमा किन्यो त भनेर थाहा पाउनु पर्यो हामीले। कस्टमरको लागि कस्ट प्राइस भन्नाले उसको लागि के हो त सबै अब यहाँ अब कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ हाम्रो यो हुने रहेछ कस्टमरको लागि हैन। कस्ट प्राइस एक्सक्लुडिङ भ्याट तर कस्टमर भने चाहिँ जहिले पनि भ्याट सेट तिर्नु होला किनभने कस्टमरलाई थाहा हुँदैन कुन बेला हामीले भ्याट तिरिरहेछौँ भनेर। त्यसले गर्दाखेरि हामीले अल्टिमेटली यो एसपी इन्क्लुडिङ भ्याट जुन छ रिटेलर टु कस्टमरको एसपी इन्क्लुडिङ भ्याट जुन छ यसलाई नै हामीले कस्ट प्राइस टु द कस्टमर मान्न सक्छौँ। त्यस्तै गरेर भ्याट चार्ज एट इच लेभल अफ सेल्स भनेको चाहिँ यो कुराहरू सोधेको हो। यो लेभल अफ सेल्समा यति भ्याट, यो लेभल अफ सेल्समा यति भ्याट, यो लेभल अफ सेल्समा यति र यति हामीले यो कुरा र यो कुरा सोधेको छ हामीलाई क्वेसनमा। यसरी चाहिँ हामीले प्रब्लम नम्बर 6 चाहिँ हाम्रो गर्न सक्छौँ। अस्मिता पब्लिकेसनको बुकको प्रब्लम नम्बर 6 जुन छ त्यो चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ। त्यस्तै गरेर अब हाम्रो अरू पनि भिडियोहरू छन् ट्याक्स र अडिटिङसँग रिलेटेड जुन चाहिँ हाम्रो टियुको कोर्स अफ स्टडीमा सँग रिलेटेड त्यो सबै अरू भिडियोहरू पनि फलो गर्दै गर्नु होला। त्योभन्दा अगाडि अब अर्को चाहिँ हामी अर्को क्वेसन पनि गर्छौँ र अर्को क्वेसन चाहिँ हाम्रो प्रब्लम नम्बर 1 गर्छौँ हामीले। अघिको प्रब्लम नम्बर 6 भन्दा अलिकति फरक छ प्रब्लम नम्बर 1 त्यसैले मैले प्रब्लम नम्बर 1 चाहिँ अलिक पछि राखेको किनभने प्रब्लम नम्बर 6 अझ प्रब्लम नम्बर 1 भन्दा धेरै सजिलो खाले थियो र अब यो प्रब्लम नम्बर 1 पनि हामी हेर्छौँ। प्रब्लम नम्बर 1 तिर जाउँ पहिला। अब प्रब्लम नम्बर 1 ले के भन्छ त भन्दाखेरि अ म्यानुफ्याक्चरर प्रोड्युस्ड गुड्स इनकरिङ टोटल कस्ट अफ प्रोडक्सन ₹10,000। म्यानुफ्याक्चररले चाहिँ एउटा गुड्स बनायो रे 10,000 पर्ने गुड्स बनायो भनेर भन्छ म्यानुफ्याक्चर गर्यो। द म्यानुफ्याक्चरर सोल्ड द गुड्स टु द होलसेलर चार्जिङ 10% प्रफिट अन द कस्ट प्राइस। अब म्यानुफ्याक्चररले चाहिँ होलसेलरलाई चाहिँ 10% प्रफिट कस्ट प्राइसमा 10% प्रफिट राखेर चाहिँ मार्जिन राखेर चाहिँ बेच्यो रे हैन। त्यस्तै गरेर भ्याट अन इनपुट वाज 0। द प्रोडक्ट पासेस टु द फाइनल कस्टमर थ्रु द टु इन्टरमिडिएरी। यो प्रोडक्ट चाहिँ फाइनल कस्टमरसँग पुग्नुभन्दा अगाडि चाहिँ दुईटा मध्यस्थकर्ताहरूबाट भएर जान्छ रे। त्यो चाहिँ को हो रे त होलसेलर एन्ड रिटेलर भनेर भन्छ। द होलसेलर एन्ड रिटेलर बोथ इनकर्ड ₹200 इच एज क्यारिङ कस्ट एन्ड सोल्ड देयर कस्टमर चार्जिङ 15% प्रफिट अन द कस्ट प्राइस भनेर भन्छ। यो होलसेलर र रिटेलरले चाहिँ आफ्नो कस्टमरलाई बेच्नुभन्दा अगाडि चाहिँ ₹200 चाहिँ क्यारिङ कस्टको रूपमा उनीहरूले एड गरेछ अरे हैन। त्यस्तै गरेर त्यसबाहेक चाहिँ के गरेछ त भन्दाखेरि 15% प्रफिट अन कस्ट प्राइस पनि उनीहरूले के गर्छ अरे त त्यसमा जोड्छ अरे भनेर भन्छ। त्यसपछि चाहिँ हामीले निकाल्नुपर्ने रिक्वायर्ड्स के छ कस्ट प्राइस टु द फाइनल कस्टमर र त्यस्तै गरेर टोटल एमाउन्ट अफ भ्याट कलेक्टेड बाई द गभर्मेन्ट भनेर भन्छ। यो दुईटा कुरा सोधेको छ हामीलाई। अघिको प्रब्लम नम्बर 6 भन्दा अलिकति फरक छ, अलिकति कम्प्लिकेटेड प्रब्लम नम्बर 1। अब हामी यसको सोलुसनतिर जाउँ। हाम्रो सोलुसन गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई फर्दर भन्दाखेरि अब हाम्रो अघि जस्तै हामीले फर्मेट बनाएको छौँ। अघि जस्तै सेम फर्मेटतिर आउँ हामी। च्यानल अथवा स्टेज, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट, भ्यालु एडेड, त्यस्तै गरेर सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, भ्याट एट द रेट 13%, सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र भ्याट पेएबल टु द गभर्मेन्ट। हामीलाई निकाल्नु पर्ने चाहिँ के छ त क्याल्कुलेसन अफ कस्ट प्राइस टु द फाइनल कन्ज्युमर एन्ड टोटल एमाउन्ट अफ भ्याट कलेक्टेड बाई द गभर्मेन्ट भनेर टोटल एमाउन्ट सोधेको छ हामीलाई।
यो अघि चाहिँ हामीलाई हरेक इच स्टेजको सोधेको थियो भने अब चाहिँ हामीलाई फाइनल सबैको जोड चाहिँ हाम्रो कति हुन्छ त यहाँ टोटल एमाउन्ट अफ भ्याट कलेक्टेड भनेर यो चाहिँ सोधेको छ हामीलाई टोटल एमाउन्ट अफ भ्याट कलेक्टेड। अब हामी फेरि सोल्युसनतिरै जाउँ। अब हामीले सोल्युसन गर्दाखेरि हामीलाई थाहा पाउनु पर्ने चाहिँ अब स्टेजहरू कतिवटा छ त भनेर थाहा पाउनु पर्यो। हामीलाई चाहिँ नेपालमै प्रोड्युस भएको छ अथवा कस्ट अफ प्रोडक्सन अघिको केसमा चाहिँ इम्पोर्ट थियो भने अब चाहिँ यहाँ चाहिँ के छ त कस्ट अफ प्रोडक्सन भनेको छ। कस्ट अफ प्रोडक्सन कस्ट अफ प्रोडक्सन त्यस्तै गरेर म्यानुफ्याक्चरर टु होलसेलर त्यस्तै गरेर होलसेलर टु रिटेलर त्यस्तै गरेर रिटेलर टु कस्टमर रिटेलर टु कस्टमर। यसरी चाहिँ हाम्रो च्यानल चाहिँ दिएको छ हामीलाई कस्ट अफ प्रोडक्सन अथवा म्यानुफ्याक्चररले आफै प्रोड्युस गरे भएर मैले कस्ट अफ प्रोडक्सन राखेको। त्यस्तै गरेर म्यानुफ्याक्चररले होलसेलरलाई बेचेको छ, होलसेलरले रिटेलरलाई बेचेको छ र रिटेलरले कस्टमरलाई बेचेको छ, फाइनल कन्ज्युमरलाई बेचेको छ। अब हामीलाई दिएको कुरा के छ त भन्दाखेरि हाम्रो म्यानुफ्याक्चरर प्रोड्युस गुड्स इन अकरिङ टोटल कस्ट अफ प्रोडक्सन 10,000 भनेको छ। कस्ट अफ प्रोडक्सन दिएको छ अथवा कस्ट प्राइस दिएको छ एक्सक्लुसिभ अफ भ्याट दिएको छ हामीलाई 10,000 अथवा 10,000 दिएको छ। 10,000 हामीले राख्छौँ र हाम्रो म्यानुफ्याक्चरिङै गरे उसले अहिलेसम्म बेचेको छैन त्यसैले म्यानुफ्याक्चरिङमा हामीले कुनै पनि भ्याट तिर्दैनौँ। त्यसैले अहिले हामीले के गर्छौँ त ड्यास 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 गर्छौँ। अब जब हाम्रो अब सेकेन्ड स्टेजमा गयो जब उसले के गर्यो त्यसपछि म्यानुफ्याक्चरर सोल्ड द गुड्स टु द होलसेलर चार्जिङ 10% प्रफिट अन कस्ट प्राइस भनेर भन्छ। 10% प्रफिट अन द कस्ट प्राइस भनेर भन्ने बित्तिकै हाम्रो अब उसले बेच्यो अरे म्यानुफ्याक्चररले होलसेलरलाई बेच्यो अरे 10% प्रफिट अन कस्ट प्राइसमा होइन भन्नाले यो 10,000 उसको कस्ट प्राइस छँदैछ 10,000 मा 10% प्रफिट खाएर बेच्यो भनेपछि 10,000 को 10% भने कति हुन्छ 10,000 को 10% भन्नाले हाम्रो 1,000 हुन्छ भन्नाले 10,000 मा 1,000 जोड्यो प्लस 1,000 जोडेर उसले चाहिँ के गर्यो त हैन भन्नाले 10,000 मा 1,000 जोड्नु भन्नाले हाम्रो चाहिँ के हो त भ्यालु एडेड चाहिँ कति हो त हाम्रो टोटल्ली 1,000 मात्र हाम्रो भ्यालु एडेड बाँकी भयो हैन 1,000 चाहिँ हाम्रो के हो त भ्यालु एडेड हो है 1,000 चाहिँ हाम्रो भ्यालु एडेड छ हैन। त्यस्तै गरेर भ्यालु एडेड 1,000 हुने किन 1,000 भयो त भन्दाखेरि म्यानुफ्याक्चररले होलसेलरलाई बेच्दाखेरि 10,000 मा 10% प्रफिट खाएर बेच्छ भनेको छ भनेपछि 10,000 को 10% प्रफिट भन्नाले 1,000 रुपैयाँ भयो। अब यो प्लस यो गर्दाखेरि हाम्रो एसपी एक्सक्लुडिङ भ्याट कति आउँछ त हाम्रो भन्दाखेरि 11,000 आउँछ 10 प्लस 1 11 11,000 मा 13% भ्याट निकाल्छौँ हामीले 1,430 रुपैयाँ र फेरि एसपी एक्सक्लुडिङ भ्याटलाई भ्याटसँग जोड्दाखेरि यो प्लस यो गर्दाखेरि यो आउँछ त्यसैले यो प्लस यो गर्दाखेरि यो आउने भयो 11,000 प्लस 1,430 जोड्दाखेरि 12,430 रुपैयाँ चाहिँ हाम्रो के आयो त यसरी आउँछ। त्यस्तै गरेर 12,430 आइसकेपछि हाम्रो भ्याट कति तिरेको छ त म्यानुफ्याक्चरर टु होलसेलर गर्दाखेरि भ्याट कति क्याल्कुलेसन भएको छ त 1,430 भएको छ किनभने योभन्दा अगाडिको प्रिभियस स्टेज के पनि छैन यो माइनस 0 गर्दाखेरि अथवा यसलाई 0 मानिन्छ यो माइनस 0 गर्दाखेरि यहाँ कति आउँछ 1,430 चाहिँ यो स्टेजमा चाहिँ भ्याट तिरेको रहेछ भन्ने थाहा हुन्छ भ्याट पेबल टु द गभर्मेन्ट। अब फेरि नेक्स्ट स्टेजमा आउँ नेक्स्ट स्टेजमा के हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चररले होलसेलरलाई यतिमा बेच्यो भनेपछि होलसेलरको लागि कस्ट प्राइस कति हो त यो 11,000 हो त्यसैले गर्दाखेरि यसको लागि कस्ट प्राइस के हो त 11,000 हो 11,000 हामीले यहाँ लेख्छौँ। त्यस्तै गरेर हामीलाई अब अलिकति कम्प्लेक्स छ यो ठाउँमा चाहिँ गएर क्वेसनले हामीलाई के भन्छ त भन्दाखेरि The product passes to the final customer through the two intermediaries that is wholesaler and retailer. Wholesaler and retailer both incur 200 each as carrying cost. उनीहरु दुईटैले होलसेलरले पनि 200 रुपैयाँ क्यारिङ कस्ट र रिटेलरले पनि 200 रुपैयाँ क्यारिङ कस्ट चाहिँ इच चाहिँ यिनीहरुले चाहिँ इनकर गरेछ अरे भनेको छ हैन। क्यारिङ कस्ट भन्नाले यताबाट अर्को ठाउँमा ल्याउँदाखेरि 200 रुपैयाँ चाहिँ उनीहरुको ढुवानी खर्चहरु जस्तो लाग्यो होला। त्यस्तै गरी एन्ड सोल्ड देयर कस्टमर चार्जिङ 15% प्रफिट अन कस्ट प्राइस। यो क्यारिङ कस्ट गरेपछिको फेरि
त्यसपछिको कस्टमा चाहिँ उनीहरूले 15% प्रफिट मार्जिन खाएर चाहिँ बल्ल बेचेको छ भनेर भन्छ। भन्नाले अब के हुन्छ त भन्दाखेरि 11,000 मा उसले किन्यो, 11,000 चाहिँ होलसेलरको लागि कस्ट प्राइस भयो हैन, भने उसले चाहिँ त्यहाँ के गर्छ त भन्दाखेरि 200 रुपियाँ चाहिँ क्यारिङ कस्टको रूपमा चार्ज गर्छ हैन। त्यस्तै गरेर अर्को के गर्छ भनेको छ त भन्दाखेरि चाहिँ 15% चाहिँ प्रफिट मार्जिन पनि खान्छ भनेर भनेको छ। प्रफिट मार्जिन खान्छ अफ कस्ट प्राइस भनेपछि हाम्रो कस्ट प्राइस कति हुने भयो त? अब कस्ट प्राइस चाहिँ कति हुने भयो त हाम्रो? यहाँ चाहिँ हामी के गरौँ त, वर्किङ नोट जस्तो बनाऊ। कस्ट प्राइस के हुन्छ त भन्दाखेरि कस्ट प्राइस हैन, कस्ट प्राइस चाहिँ कति हुने भयो त भन्दाखेरि फर क्यालकुलेसन अफ प्रफिट चाहिँ कति हुने भयो त भन्दाखेरि एक्चुअल कस्ट प्राइस कति उसको 11,000, त्यस्तै गरेर प्लस क्यारिङ कस्ट छ भन्नाले 11,000 प्लस क्यारिङ कस्ट 200, यो भनेको 11,200 चाहिँ हाम्रो के आयो त उसको कस्ट प्राइस फर द क्यालकुलेसन अफ प्रफिट आयो 11,200। 11,200 मा चाहिँ हामीले के गर्छौँ त हामीले भन्दाखेरि 11,200 मा चाहिँ हामीले 11,200 रुपियाँ जुन छ त्यसमा चाहिँ हामीले यो निकाल्छौँ, प्रफिट निकाल्छौँ हैन, जुन चाहिँ 15% प्रफिट भनेको छ। देयरफोर प्रफिट अन कस्ट प्राइस इक्वल टु 15% अफ 11,200 भन्नाले 15% अफ 11,200 गर्दाखेरि 1,680 रुपियाँ आउँछ। जुन चाहिँ 1,680 रुपियाँ आउँछ त्यसलाई चाहिँ हामीले के गर्छ त यहाँ जोड दिन्छौँ हैन। यो 1,680 पनि जोडेर हाम्रो यहाँ के आउँछ त 1,880 रुपियाँ चाहिँ यहाँ आउँछ। हो यसरी चाहिँ हामीले यहाँ 1,880 चाहिँ लिन्छौँ हामीले, यो प्लस यो गरेर यो आयो 1,880 भनेपछि हाम्रो यहाँ यो प्लस यो 1,880 गर्दाखेरि 12,880 आउँछ। त्यस्तै गरेर यसलाई भ्याट एट द रेट 13% लाउँछौँ, त्यो गर्दाखेरि 1,674 रुपियाँ आउँछ। त्यस्तै गरेर यो प्लस यो जोड दिन्छौँ हामीले, यहाँ राख्छौँ। अब यो प्लस यो जोडेर यहाँ राख्छौँ। सेम प्रोसेस, सबै स्टेपमा सेम प्रोसेस। त्यस्तै गरेर अब हाम्रो भ्याट निकाल्नुपर्छ, यो निकाल्नुपर्छ। यो अघि हामीले कसरी निकालेको थियौँ, यो माइनस यो गरेर यहाँ राख्छौँ। अब जहिले पनि प्रेजेन्ट स्टेज माइनस प्रिभियस स्टेज हैन गरेपछि यो अहिलेको भ्याट पेबल टु गभर्मेन्ट आउँछ। त्यो आउँदाखेरि हाम्रो कति आउनु भयो त 244 रुपिज आउने भयो। 244 है, 244 रुपिज हैन, 244 रुपिज आउँछ। त्यो भएपछि हाम्रो अब रिटेलर टु कस्टमर फेरि यहाँ सेम केस। यसको लागि यसको कस्ट प्राइस भनेको के हो त भन्दाखेरि प्रिभियस स्टेजको सेलिङ प्राइस चाहिँ यसको लागि कस्ट प्राइस हुन जान्छ। फेरि सेम यहाँ पनि अब के भनेको छ त अघि जस्तै 200 रुपियाँ चाहिँ क्यारिङ कस्ट खान्छ भनेको छ यसले पनि, रिटेलरले पनि हैन। होलसेलर एन्ड रिटेलर भनेपछि अघि होलसेलरको गऱ्यौँ, अब रिटेलरको पनि 200 रुपियाँ क्यारिङ कस्ट खान्छ भनेको छ। सेम प्रोसेस यहाँ पनि, यहाँ 200 रुपियाँ चाहिँ क्यारिङ कस्टको बापत र हाम्रो फेरि अर्को चाहिँ के भयो त अघि जस्तै यहाँ पनि सेम केस गर्छौँ। कस्ट प्राइस फर क्यालकुलेसन अफ प्रफिट यहाँ के हुन्छ त अब यसको कस्ट प्राइस कति छ त अघि 11,000 भए जस्तै यसको चाहिँ 12,880 छ। 12,880 मा क्यारिङ कस्ट चाहिँ जोड्छ हामीले, जस्तै 12,880 प्लस 200 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 12,880 प्लस 200 हैन, 12,880 प्लस 200 गर्छौँ है। 12,880 प्लस 200 गर्छौँ र हाम्रो यो कस्टमा चाहिँ हामीले के गर्छौँ देयरफोर हाम्रो के गर्छौँ त भन्दाखेरि प्रफिट अन कस्ट प्राइस कति निस्किन्छ त हाम्रो यो स्टेजमा चाहिँ हाम्रो 15% अफ 12,880 प्लस 200 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 1,962 रुपियाँ चाहिँ हाम्रो आउँछ हैन।
यो चाहिँ हाम्रो 12,880 प्लस 200 चाहिँ कति आउँछ त 12,880 प्लस 200 चाहिँ कति आउँछ 13,080 हैन। यो चाहिँ हाम्रो एमाउन्ट कति आएछ त 13,080 चाहिँ यहाँ एमाउन्ट आछ। यसको गर्दाखेरि 1962 रुपियाँ आउँछ। यहाँ 1962 रुपियाँ चाहिँ हामीले यहाँ राख्छौँ। गरेपछि हाम्रो कति आउँछ भन्दाखेरि 2162 आउँछ। 2162 आउँछ। यो प्लस यो जोडेर हामीले यहाँ राख्छौँ। अब यो चाहिँ कति आउँछ त हाम्रो 15,042 आउँछ। 15,042 रुपियाँ। र यसपछि हाम्रो यसको 13% भ्याट निकाल्छौँ हामीले 1955 रुपियाँ आउँछ। र यो प्लस यो गरेर हामीले यो निकाल्छौँ। यो प्लस यो निकाल्छौँ। यो चाहिँ कति हुन जान्छ त भन्दाखेरि हाम्रो 16,997 रुपियाँ हुन जान्छ। र हामीले फेरि भ्याट पेएबल इन दिस स्टेज चाहिँ कति हुन्छ त यो माइनस यो गरेर हामीले यहाँ राख्छौँ। कति हुन आउँछ 281 हुन आउँछ। र हामीलाई सोधेको के थियो त भन्दाखेरि क्यालकुलेसन अफ कस्ट प्राइस टु द फाइनल कस्टमर भनेर सोधेको थियो। कस्ट प्राइस टु द फाइनल कस्टमर कति हुन जान्छ त भन्दाखेरि हाम्रो यो हाम्रो कस्ट प्राइस टु द फाइनल कस्टमर भयो। उसले किनभने भ्याटहरू तिरिसकेपछि लास्टमा उसले कस्ट प्राइस चाहिँ उसको कति भयो त यो भयो हैन। अथवा हामीले यसलाई पनि भन्न मिल्छ एक्सक्लुसिभ अफ भ्याट हुँदाखेरि चाहिँ यो, इन्क्लुसिभ अफ भ्याट हुँदाखेरि चाहिँ यो। त्यस्तै गरेर हाम्रो अर्को सोधेको चाहिँ हाम्रो के छ त टोटल एमाउन्ट अफ भ्याट कलेक्टेड बाई द गभर्मेन्ट। टोटल एमाउन्ट अफ भ्याट चाहिँ कति आउने भयो त टोटल एमाउन्ट अफ भ्याट टु गभर्मेन्ट चाहिँ कति आउने भयो त यो प्लस यो तीनटै जोड दिनुस्। हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो तीनटै जोड्दाखेरि 1955 रुपिज आउँछ। 1955 रुपियाँ आउँछ। हो यसरी चाहिँ हामीले चाहिँ यो प्रब्लम नम्बर 1 पनि गर्न सक्छौँ। एकदम सजिलो छ, बुझेर गर्नुपर्छ, एकदम सजिलो छ। यसरी चाहिँ हामीले अस्मिता पब्लिकेसनको प्रब्लम नम्बर 1 पनि यसरी गर्न सक्छौँ। र हामीले भ्याट सम्बन्धी आज दुईटा हिसाबहरू गऱ्यौँ, प्रब्लम नम्बर 6 र प्रब्लम नम्बर 1। दुईटै फरक किसिमका हिसाबहरू थिए। र आगामी भिडियोहरूमा हामीले अझ नयाँ खालको भ्याटसँग सम्बन्धित नयाँ खालको हिसाबहरू पनि हामीले नेक्स्ट भिडियोहरूमा हामीले अपलोड गर्नेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस् र प्लिज यो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। धन्यवाद।